डाँडामाथिको घाम भइसकेकी छु। रमाइलो गर्ने जन्मदिन मनाउने बेला त तिमीहरूको पो हो त। यो त नाति नातिनाले तपाईँप्रति गर्ने श्रद्धा र माया हो नि मुआ। मलाई गर्व छ मेरा छोराछोरीप्रति। तिमीले मलाई साह्रै खुसी दिएको छौ, धेरै खुसी दिएको छौ। मेरो कान्छो नातिको पनि बिहा भइसक्यो। अब आकाशको बिहा हेर्न पाएदेखि खुसी खुसी स्वर्ग जाने थियो होला। हजुरले ठिक भन्नुभयो मुआ। आकाश अब तैँले बिहा गर्नुपर्छ। उमा हजुर, अचानक यो विवाहको कुरा कहाँबाट निस्क्यो? दादा अब तपाईँले विवाह गर्नै पर्छ। मलाई अहिले विवाह गर्न हतार छैन। भर्खर त क्यारियर सुरु गर्दैछु। एउटा इस्टाब्लिस वकिल बन्दैछु बाबा जस्तै। अनि मात्र विवाहको कुरा सोचौँला। म अहिले विवाह गर्न चाहन्न। आफ्नो क्यारियर त तँ विवाह गरेपछि पनि अगाडि बढाउन सक्छस् नि। हेर तेरो भाइलाई डक्टर बन्यो, फेरि डक्टर नै बिहे गर्यो। अब अहिले दुवैजना एउटै हस्पिटलमा काम पनि गरिरहेका छन्। तर बाबा मलाई विवाहप्रति... एक मिनट, आकाश दादा त्यसै मान्नुहुन्न। म आकाश दादाले विवाह भन्छु, तपाईँहरू सबैले गर्नै पर्छ भन्ने। ओके। आकाश दादाले विवाह, आकाश दादाले विवाह, आकाश दादाले विवाह, आकाश दादाले विवाह। सरी। कस्तो लाग्यो जवाफ? मन पर्यो होइन? किन बेसरी कराएको? म पहिरी छैन क्या? हेर न, मेरो नोटबुक हराएको थियो, बल्ल बल्ल तयार पारेँ। फेरि एक्जाम पनि त नजिकै आइसक्यो नि है। That's good. तिमीले यो के गरेको? यत्रो मेहनत गरेर बनाएको। तिमीलाई पर्ख। एकाली, यो त मेरो नोटबुक तिमीसँग? जता पाए त्यति छोडेपछि हराउँदैन त? धन्यवाद भन मलाई।
मैले सम्हालेर राखिदिएँ र पायो। लक्कर अनि मेरो नोटबुक तिमीसँग छ भने किन नभनेकी त? मैले तिमीलाई भने तिमीले फोकटमा यति मेहनत गर्थ्यौ? वर्तन नगर भाइ, खोइ मेरो नोटबुक। दिनमा देऊ भनेको। दिन्न। देऊ भनेको। नै। त्यतिकै दुःख दिएर फेरि काली त्यसलाई पातर भोलि कहिले देखिँदैन। ए काली के भयो? म पनि त तिमीलाई माया गर्छु आकाश। भोलि कहिले देखिँदैन। अहिलेसम्म घरबाट फी तिर्ने पैसा आएको छैन। म के गरौँ? कसरी एक्जाम दिउँ? ए काली के भयो? किन आँसु झार्यो कि? होइन केही होइन, आँखामा धुलो पर्यो त्यसैले। आकाश, पढाइ कस्तो चल्दैछ? एक्जाम आउन अब 1 हप्ता मात्र बाँकी छ। तिमीले सम्झाउनु पर्छ मलाई। बरु तिमी नै फेल होल्यौ, म त सधैँ फर्स्ट डिभिजन। आकाश, एक्जाम दिन पाए पो पास र फेलको कुरा आउँछ। के भयो? नथिङ। May I come in, sir? Yes, come in. सर, हजुरलाई एउटा रिक्वेस्ट गरौँ भनेर। मेरो घरबाट फी तिर्ने पैसा आइपुगेको छैन। गाउँबाट आउने हो, केही समय लाग्छ। त्यसैले सर। तिम्रो नाम के हो? गङ्गा थापा। विद्यार्थीहरूको फी नआएको यो नेम लिस्टमा त तिम्रो नाम त छैन। सर, यो के भन्नुभएको? तिमीले फी तिरिसकेको छैन भने केही छैन, तर तिम्रो फी कसैले तिरिसकेको छ। जस्ट यु गो एन्ड प्रिपेयर योर एक्जाम। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। बेस्ट अफ लक। आकाश सुन न।
रुन्छु क्याली कति रुन्छौ ह अघि पनि रुँदै थियौ अहिले पनि रुँदैछौ कति गुण लगाउँछौ तिमीले मलाई हो किन पितिरेको मेरो पड्को तिमीलाई साथीहरू हामीले डिप्लोमा थर्ड इयर सिद्धाइसकेका छौँ अब हाम्रो छुट्ने बेला आइसकेको छ र छुट्नुभन्दा अगाडि सुबिल एउटा नाटक मञ्चन गर्न लागेको छ र यो नाटकको नाम हो साथी यसको मेन भूमिकामा हुनुहुन्छ आकाश प्रताप सिंह र नायिकामा हुनुहुन्छ गङ्गा थापा एक मिनट म यो नाटकमा नायकको रोल प्ले गर्न सक्छु बरु मलाई एउटा नोकरको रोल दिनुहोस् किन आकाश म यस्तो ह्यान्डसम हिरोको लागि नायिका चाहिँ यो काली आँखा हेरेको चाहिँ आँखा यसको टमाटर जस्तो छ नाकको त के कुरा होला फर्सी जस्तो गाला है कोही छोड्नै सकेको छैन म नायकको रोल प्ले गर्दिनँ आफू चाहिँ कति नै राम्रो छ नि बहादुर मलाई गर्नु चाहिँ नाटक छ गङ्गा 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 मेरो कुरा त सुन गङ्गा म त जिस्किराखेको त गङ्गा प्लिज मेरो कुरा त सुन गङ्गा छुट्टिने बेला मसँग एउटा नाटक पनि खेल्दिनौ गङ्गा गङ्गा ए काली आकाश तिमी तिमी आज मलाई छोडेर जाँदैछौ मेरो अलिकति पनि माया लागेन तिमीलाई यो के कुरा गरेको आकाश तिमीले हेर काली तिमी र म 3 वर्षदेखि यो कलेजमा सँगै पढ्यौँ तिमीलाई मैले कति चिस्काएँ तिमी र मैले झगडा पनि गरेँ तिमीलाई मैले गाली पनि भने तिमी नराम्री नै भए पनि मैले मेरो मनमा सपनाकी राजकुमारी बनाएर सजाइसकेको रहेछु तिमी कहिलेदेखि मेरो मुटुको धड्कन बन्यौ त्यो त मलाई थाहै भएन तिमी बिना मेरो जिन्दगी अधुरो छ मलाई छोडेर नजाऊ तिमी बिना म बाँच्न सक्दिनँ भिन्ती छ मलाई छोडेर नजाऊ भिन्ती छ म पनि त तिमीलाई माया गर्छु आकाश म पनि तिमी बिना बाँच्न सक्दिनँ भोलि कहिले देखिँदैन भोलि कहिले देखिँदैन म पनि त तिमीलाई माया गर्छु आकाश म पनि तिमी बिना बाँच्न सक्दिनँ बहादुर वाह वाह क्या एक्टिङ सुपर तपाईहरुले त साच्चीकै जस्तै रिहर्सल गर्नुभयो बधाई छ ए काली तिमी त साँच्चै भन्ठाने हो क्या यो त रिहर्सल हो ए हेर न कालीको आँखामा आँसु आँसु त तिम्रो आँखामा पनि त छ यो आँसु त नक्कली हो तिमी जस्तो बाँदरलाई मैले मन पराउँछु भन्ठाने कि क्या हो तिमीले ए अर्कालाई बाँदर साँदा चाहिँ भन्ने होइन है भन्छु के गर्छौ अहिले हेर तिमी बढ्ता हुँदैछ है झगडा गर्ने हो जहिले पनि म तिमीलाई नै जित्छु थ्याङ्क यू आकाश तिमीले मलाई यहाँसम्म छोड्न आयो आकाश तिमीले मलाई धेरै सहयोग गरेका छौ थाहा छैन अब हाम्रो भेट हुन्छ कि हुँदैन
तिमीलाई मेरो सम्झना त आउँछ होला नि होइन? किन किन सम्झिने मैले तिमीलाई? खाली आफूलाई खुब राम्रो छु भन्न ठान्छ कि क्या? कतै मैले तिमीलाई मन पराउँछु भन्ने भ्रम त छैन तिम्रो मनमा? बाँदर छुट्ने बेलामा त झगडा नगर। तिमी जस्तो बाँदरलाई कसले मन पराउने? ए गङ्गा, गाडी जान लागि छिटो आइज। पोखरा पुग्नु पर्ने, छिटो आइज न। यो आँसु त नक्कली हो। तिमी जस्तो बाँदरलाई मैले मन पराउँछु भन्ठान्यौ कि क्या हो तिमी?
ए काली, म चाहिँ तिमीलाई सम्झेर त्यति टाढाबाट आएँ, तिमी चाहिँ मलाई आँसुले स्वागत गर्ने। ए काली, कसैको केही चिज लिएपछि फिर्ता गर्नु पर्दैन, म फिर्ता लिन आएको। मैले के लिएर आएँ तिम्रो?